टेलिभिजन प्रहरीका अनुसन्धान अधिकृतहरू नै एम्बुसमा जोखिम मोलेर अनुसन्धान गर्न नचाहने प्रवृत्ति बढ्दो। 33 किलो सुनकाण्डमा अपराध अनुसन्धान महाशाखाका अधिकृतहरूलाई नै खलनायकको रूपमा प्रस्तुत गरिँदै गर्दा तीनजना पूर्व प्रहरी अधिकृतले दिएको अभिव्यक्तिले धेरैलाई झस्क्यायो। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी राजेन्द्र सिंह भण्डारी र पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी द्वय हेमन्त मल्ल ठकुरी र रमेश खरेलले अनुसन्धान अधिकृतहरूको सार्वजनिक प्रतिरक्षा गरेपछि गृह मन्त्रालयले पूर्व प्रहरी अधिकारीहरू विरुद्ध चेतावनीयुक्त विज्ञप्ति नै जारी गर्यो। सेवाकालमा अब्बल ठहरिएका यी पूर्व प्रहरी अधिकृतहरूले त्यसबेला गृह मन्त्रालय र स्वयं प्रहरी संगठनको शैली विरुद्ध आँट गरेरै आफ्नो विचार राखेका थिए। कतिसम्म भने उनीहरूले सुन काण्डको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा सरकारद्वारा गठित उच्च स्तरीय समितिको अनुसन्धानमाथि प्रश्न उठाएका थिए। पूर्व डिआइजी मल्ल ठकुरी त्यसबेला आफूहरूले अफिसर विशेषको पक्षमा नभएर अपराध अनुसन्धान शैलीको बचाउमा बोलेको बताउँछन्। अपराध अनुसन्धान महाशाखाका तत्कालीन प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिवेश लोहनीले आफू पक्राउ परिसकेपछि दिएको बयानलाई मान्ने हो भने महाशाखाको टोलीले तो बेला सुन तस्करीका मुख्य अभियुक्त समात्न कोभर्ट अपरेसन चलाएको थियो। कोभर्ट अपरेसन आफैमा जोखिमपूर्ण हुनाले विरलै यस्तो निर्णय गरिन्छ। नभन्दै एसएसपी लोहनीको टोलीलाई पनि त्यो निर्णय महँगो साबित भयो। कोभर्ट अपरेसनमा संलग्न लोहनी प्रहरी नायब उपरीक्षक डिएसपी परजित केसी र प्रहरी नायब निरीक्षक सही बालकृष्ण सञ्जेल थुनामा परे। 33 किलो सुनकाण्डको पर्दा उगार्ने अपरेसन रोकियो। अदालतले टोलीका तिनैजनालाई साधारण तारेकमा छाडिसकेको छ र उनीहरू जिम्मेवारीमा फर्किसकेका छन्। सुनकाण्डमा नफसेको भए 2049 को टोलीबाट प्रहरी नेतृत्वको एक दावेदार बन्न पुग्ने लोहनी प्रहरी प्रधान कार्यालयमा कार्यरत छन्। केसी र सञ्जेल आतंकवाद तथा संगठित अपराध हेर्ने विशेष ब्युरोमा काम गरिरहेका छन्। सुन तस्कर समात्न अपराध अनुसन्धान महाशाखाले चलाएको कोभर्ट अपरेसन टिम आफै एम्बुसमा परेको छ। 6 महिनापछि निर्मला पन्त हत्या प्रकरणमा मिल्दो जुल्दो अवस्था दोहोरिएको देखियो। निर्मलाको बलात्कार र हत्या भएको 2 दिनपछि नेपाल प्रहरीको अर्को सशक्त अङ्ग केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली काठमाडौँबाट कञ्चनपुर पुगेर दिलीप सिंह विष्टलाई अभियुक्तको रूपमा प्रस्तुत गर्यो। तर निर्मलाको भजाइनल स्वाबको YSTR प्रोफाइलसँग सिंहको डिएनए नमिलेपछि स्थानीयले आन्दोलन चर्काए र 30 भदौमा सिआइबी टोलीका प्रमुख रहेका डिएसपी अङ्गुर जीसीसहित जिल्लाका 4 प्रहरी अधिकृत निलम्बितमा परे। त्यो घटनापछि अन्य प्रहरी अधिकृतहरू अनुसन्धानका लागि कञ्चनपुर जान हच्किन थाले। घटनाबारे जिल्लाले प्रारम्भिक अनुसन्धान गरिसकेपछि पुगेको सिआइबी टोलीको नियतमाथि नै प्रश्न उठ्दा अधिकृतहरूको मनोबल गिरेको प्रहरी प्रधान कार्यालयका एक अधिकृत बताउँछन्। त्यसपछि मुख्यालयले अनुसन्धानमा अब्बल मानिएका अरू अधिकृतहरूलाई कञ्चनपुर पठाउन खोज्दा सबैले आनाकानी गरे। नाम उल्लेख गर्न नचाहने ती अधिकृत भन्छन् त्यसको मुख्य कारण थियो सुनकाण्ड र निर्मला प्रकरणमा सिआइबी टोलीमाथि चलेको डन्डा। उनका अनुसार विष्ट छुटिसकेपछि सक्कली अभियुक्त पत्ता लगाउन टोलीहरू त बन्यो, जसले अनुसन्धानमा नाम कमाएका पूर्व प्रहरीहरूसँग पनि छलफल गर्यो। केही पूर्व प्रहरीलाई औपचारिक अनौपचारिक रूपमा कञ्चनपुर जान आग्रह पनि गरियो, तर सबै पछि हटे। नेपाल प्रहरीको अनुसन्धान क्षमतालाई सुनकाण्ड र निर्मला प्रकरणले थङथिलो पारेको जानकारहरू बताउँछन्। तर चिन्ता त्यतिमै सीमित रहेन। संगठनभित्र काबिल अनुसन्धान अधिकृतको छवि बनाएका डिएसपी कुमुद डुङ्गेल 20 वैशाखमा निलम्बनमा परे, त्यो पनि डकैतीका अभियुक्तसँग सम्पर्क देखिएको अभियोगमा। यस क्षेत्रका जानकारहरूका अनुसार अपराध र अपराधीसँग लुकामारी खेल्ने अपराध अनुसन्धान फाँटका प्रहरी र अभियुक्तहरू बीच कुराकानी हुनु अनौठो होइन। अपराधिक संसारको खास सूचना अपराधीबाटै आउने उनीहरू बताउँछन्। विशेषतः संगठित अपराध सम्बन्धी सूचना लिन अपराधिक समूहका व्यक्तिसँग प्रहरीको निकटता आवश्यक पर्छ। अपराध अनुसन्धानमा लामो अनुभव हासिल गरेका एकजना पूर्व प्रहरी अधिकृत भन्छन्, कतिपय अवस्थामा अपराधिक समूहमा प्रहरी नै घुस्ने घुसाउने काम समेत गरिन्छ। उनका अनुसार नागरिक र देशको हित तथा संगठनको स्वार्थका लागि गरिने त्यस्ता घुसपैठ र खास गरेर कोभर्ट अपरेसनहरू संगठन प्रमुखको जानकारी र निगरानीमा हुन्छ। तर डिएसपी ढुङ्गेल प्रहरीको गोप्य शैलीको कारण निलम्बनमा परेका होइनन् भन्न सकिने अवस्था नरहेको पूर्व अधिकृत बताउँछन्।
ढुङ्गेल तिनै हुन् जसले रामेछापमा रहँदा उनले बलात्कारका फरार अभियुक्त श्याम राउतलाई भारतको अण्डमान निकोबार टापुबाट पक्रेर ल्याएका थिए। भारतमा एक विधायकको घरमा लुकेर बसेका गुण्डा नायके रमेश बाहुनलाई पक्राउ गरेर ल्याउने अफिसर पनि ढुङ्गेल नै हुन्। 2074 असोजमा निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरद गौचन हत्याका योजनाकार समीरमान सिंह बस्नेत हुन् भन्ने निष्कर्ष निस्केपछि उनलाई पक्रन नेपाल प्रहरीले डिएसपी ढुङ्गेललाई नै परिचालन गरेको थियो। बस्नेतको पछि लागेको सिआइबी अपराध अनुसन्धान महाशाखा र विशेष छानबिन समितिको टोली सफल नभएपछि डिआइजीपी प्रकाश अर्यालले सिआइबीका तत्कालीन प्रमुख डिआइजी पुष्कर कार्कीको सल्लाहमा ढुङ्गेलको नेतृत्वमा टोली परिचालन गर्ने निर्णय गरेका थिए। प्रहरीले त्यो हाई प्रोफाइल हत्याका मुख्य योजनाकार भनेर निश्चित गरेका बस्नेत फोन लगायतका प्राविधिक पाटोबाट अलग रहेर भारतमा एकपछि अर्को सहरमा लुक्दै बसेका थिए। उनलाई समात्ने जिम्मेवारी लिएर भारत पुगेका डिएसपी ढुङ्गेल पारिवारिक नाता सम्बन्ध समेत रहेका बस्नेतसँग फोन सम्पर्क गर्न कुनै हिसाबले सफल भए। ढुङ्गेलको टोलीमा खटिएका अर्का एक अधिकृतका अनुसार रोमिङमा राखिएको मोबाइल फोनमा ढुङ्गेलले बस्नेतलाई आफू रामेछापमै रहेको बताएका थिए। तर बस्नेत कति होसियार थिए भने उनले त्यो बुझ्न रामेछापमा आफ्ना मान्छे पठाए। ढुङ्गेल रामेछापमा नभएको चाल पाएपछि बस्नेतले पुरै सम्पर्कविहीन बने र पनि आकाश पाताल गरेका ढुङ्गेलले अन्तत बस्नेतलाई गोवामा समाई छाडे। बस्नेतपछि मनोज पुनलाई पक्रने अपरेसनमा पनि ढुङ्गेल खटिएका थिए। भारतको कुनै सहरमा लुकेर रूपन्देहीमा अपहरण फिरौती असुली र हत्याको श्रृङ्खला चलाएका पुनलाई गिरफ्तार गर्न नेपाल प्रहरीले डिएसपी ढुङ्गेललाई रामेछापबाट रूपन्देही पठाएको थियो। तिनै ढुङ्गेल डाँका मुद्दाका अभियुक्तसँग सम्पर्क भएको भन्ने गम्भीर आरोपमा 19 वैशाखमा निलम्बनमा परे। अपराध अनुसन्धान महाशाखाका एक अधिकृतका अनुसार 26 चैतमा रानीबारीमा भएको डकैतीका अभियुक्त विकास श्रेष्ठलाई ढुङ्गेलले बारम्बार फोन गरेका थिए। श्रेष्ठ हिरासतमा भएको बेला मात्र नभई त्यस अघि पनि पटक पटक फोन सम्पर्क भएको पाइएको छ। अपराध अनुसन्धान महाशाखाका एक अधिकृत भन्छन्, डकैती अघि श्रेष्ठसँग सम्पर्क गर्नुपर्ने कारण के हुन सक्छ? अपराध अनुसन्धान गर्ने प्रहरीको अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिसँगको फोन सम्पर्कको प्रयोजन के थियो भन्ने कुरा महत्त्वपूर्ण हुने जानकारहरू बताउँछन्। डिएसपी ढुङ्गेलले विकास श्रेष्ठलाई बारम्बार फोन गर्नुको उद्देश्य भने थाहा हुन सकेको छैन। ढुङ्गेल निलम्बनका पछाडि अनुसन्धान अधिकृतहरू बीचकै हानथापले काम गरेको हुन सक्ने अनुमान पनि गरिन्छ। अपराध अनुसन्धान महाशाखाका कतिपय अधिकृतसँग ढुङ्गेलको सम्बन्ध खराब रहेको स्रोत बताउँछ। डिएसपी ढुङ्गेलबारे जे भनिए पनि सत्य जे भए पनि एकपछि अर्को अनुसन्धान अधिकृत निलम्बनमा पर्नुले प्रहरी संगठनको अनुसन्धान क्षमतामा असर परेको चिन्ता जानकारहरू व्यक्त गर्दछन्। अपराध अनुसन्धानमा पोख्त अधिकृतहरूलाई फसाइएको होस् या आफै फसेका हुन्, यो समग्र प्रहरी संगठनको हकमा यो ज्यादै चिन्ताको विषय हो, एकजना पूर्व प्रहरी अधिकृत भन्छन्। प्रहरी प्रधान कार्यालयका एकजना वरिष्ठ अधिकृत भने ढुङ्गेल हिरासतमा जानुपर्नेमा निलम्बित मात्र भएको बताउँछन्। उनलाई नियन्त्रणमा लिँदा अरू अधिकृतहरूको मनोमल गिर्छ भनेरै निलम्बन मात्र गरिएको उनको दावी छ। तर सुनकाण्ड र निर्मला प्रकरण पछि तर्सिसकेका अनुसन्धान अधिकृतहरू ढुङ्गेलको निलम्बन पछि झन निराश बनेको बताउने प्रहरी अधिकृतहरू पनि छन्। उनीहरूका अनुसार कतिपयले त राजीनामा नै दिएका छन्। डिएसपी कुमुद ढुङ्गेल गलत वा सही के हुन् भन्ने कुरा प्रहरीकै छानबिनले देखाउने विषय हो। तर एकपछि अर्को अनुसन्धान अधिकृत निलम्बनमा पर्दा संगठनभित्र मनोबल गिरेको कुरामा धेरैको मध्य एकता छ। अनुसन्धानमा रुचि भएका अधिकृतलाई तर्साएर मनोवैज्ञानिक रूपमा भुत्ते खुकुरी बनाइएको एकजना एसएसपीले बताए। तर्सिएका वा निलम्बन फुकुवा भएर आउने अफिसरले जोखिम मोलेर काम गर्नै नसक्ने उनी बताउँछन्। प्रहरी संगठनभित्र राजनीतिक उपल्लो दर्जामा पुग्ने होडबाजी र गुटबन्दीले अनुसन्धान शैली र पद्धतिलाई नै बर्बाद बनाउँदैछ, उनी भन्छन्। एकपछि अर्को निलम्बन त्यसैको संकेत हो। हुन पनि नेपाल प्रहरीको अपराध अनुसन्धान शैली पद्धति कमजोर भएको देखाउने थुप्रै घटना छन्। जस्तो 4 भदौ 2075 बबरमहलमा भएको पूर्व राजदूत केशवराज झा हत्याको गुत्थी अझै सुल्झिएको छैन। अपराध अनुसन्धान महाशाखाले झाकै सहयोगी कान्छराज तामाङलाई अभियुक्त माने पनि प्रमाणित गर्न सकेन। त्यसमाथि हिरासतमा यातना दिएको उजुरीपछि महाशाखाका अधिकृत नै बयान दिन मानव अधिकार आयोग धाउन बाध्य भए। परिणाम झा हत्याका दोषी खुलेआम हिँडिरहेका छन्। टेलिभिजन।